Hello, Namaste. This is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So आज चाहिँ हाम्रो अफिसमा आइपुगेको छ Poco X3 जुन चाहिँ नेपालमा चाहिँ भर्खरै लन्च भएको फोन हो र एकदमै राम्रो प्राइसमा चाहिँ यो फोन चाहिँ लन्च भएको छ. सो यो फोन चाहिँ तपाईले पाउन सक्नुहुन्छ मात्र 31999 for 6 plus 128GB भेरिएन्ट. सो यो फोनको बक्समा चाहिँ के कस्तो कन्टेन्ट आउँछ र यो फोनको फिचर्सहरु चाहिँ के कस्तो छ त्यो म तपाईलाई बताउने छु. सो without further ado, let's get started. सो बक्स चाहिँ यही नै हो र यसको अगाडि तपाईले देख्न सक्नुहुन्छ Poco X3 लेखेको छ र यहाँ इम्पोर्टरको नाम पनि छ भक्सल इम्पेक्स हैन. भक्सल इम्पेक्स चाहिँ वान अफ द डिस्ट्रिब्युटर हो Xiaomi को चाहिँ नेपालमा र पछाडी पुरै पहेँलो छ टिपिकली हुन्छ नि Poco को बक्स अनुसार र तपाईको साइडमा चाहिँ Poco X3 NFC भनेर चाहिँ लेखेको छ र यो चाहिँ ग्लोबल भेरिएन्ट हो. Poco X3 चाहिँ दुईटा भेरिएन्टमा आउँछ, एउटा चाहिँ ग्लोबल भयो र अर्को चाहिँ इन्डियन भेरिएन्ट. सो यो दुईटा भेरिएन्टमा चाहिँ के कस्तो फरक छ त्यो चाहिँ म तपाईलाई भिडियोको अन्तिमतिर भन्नेछु. सो यो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला. अलराइट, सो अब यसलाई चाहिँ ढिलो नगरिकन यो बक्स चाहिँ ओपन गरौँ है त. यहाँ माथि चाहिँ तपाईको एउटा कन्टेनर आउँछ. सो यसमा चाहिँ मोस्ट प्रोबेबली सो केस र म्यानुअल्सहरु छ यसमा हैन. तपाईको फोन यहाँ तल रहेको छ. सो यो फोन चाहिँ तपाईले दुईटा कलरमा पाउनुहुन्छ. एउटा चाहिँ यो ब्लू भयो र अर्को चाहिँ ब्ल्याक कलर. सो मैले चाहिँ ब्लू कलर लिएको छु. सो यसैगरी बक्सको अरु कन्टेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले पाउनुहुन्छ टाइप सी केबल, यो 33 वाटको चाहिँ फास्ट चार्जर. यो चार्जरको मद्दतले चाहिँ मात्र 30 मिनेटमा चाहिँ 0 to 60% चाहिँ यो फोनको ब्याट्री चाहिँ चार्ज गर्न सक्नुहुनेछ. सो यो फोनको चाहिँ प्लास्टिक चाहिँ फिल गरौँ सुरुमा. यो फोनलाई चाहिँ म बुट अप गर्छु र यसको फिचर्सहरु के कस्तो छ त्यो चाहिँ म तपाईलाई भन्नेछु. अलराइट, सो फोन चाहिँ बुट अप भइसकेको छ र यसको फिजिकल ओभरभ्यूको बारेमा चाहिँ कुरा गर्नु सबभन्दा सुरुमा. फ्रन्टमा तपाईले चाहिँ पाउनुहुन्छ 6.67 इन्चको चाहिँ आइपीएस एलसीडी डिस्प्ले र यो डिस्प्ले चाहिँ तपाईको नर्मल डिस्प्ले होइन. यसमा चाहिँ तपाईले 120 हर्ट्ज रिफ्रेश रेट चाहिँ पाउनुहुन्छ, व्हिच मिन्स स्क्रोलहरु गर्दाखेरि चाहिँ एकदमै तपाईले स्मुथ पाउनुहुन्छ हैन सबै कुराहरु चाहिँ. यसैगरी यसको रेजोल्युसनको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ फुल एचडी प्लस रेजोल्युसन छ. यसैगरी डिस्प्लेमा चाहिँ तपाईले पञ्च होल देख्न सक्नुहुन्छ र त्यो पञ्च होल भित्र चाहिँ रहेको छ 20 मेगापिक्सलको चाहिँ सिंगल सेल्फी क्यामेरा. र फोनको राइट ह्यान्ड साइडमा चाहिँ तपाईको रहेको छ पावर की र फिंगरप्रिन्ट सेन्सर एउटै हो हैन र भोल्युम रकर रहेको छ. यसैगरी फोनको टपमा चाहिँ रहेको छ आयर ब्लास्टर र सेकेन्डरी माइक. यसैगरी फोनको लेफ्टमा चाहिँ रहेको छ तपाईको सिम कार्ड स्लट र यो सिम कार्ड स्लट चाहिँ तपाईको हाइब्रिड रहेको छ, व्हिच मिन्स तपाईले यसमा चाहिँ कि त दुईटा सिम कार्ड अर एउटा सिम कार्ड र अर्को चाहिँ माइक्रो एसडी कार्ड चाहिँ युज गर्न सक्नुहुनेछ. र फोनको तल चाहिँ रहेको छ तपाईको 3.5 मिमी हेडफोन ज्याक, टाइप सी पोर्ट, मेन माइक र लाउड स्पिकर. यसैगरी फोनको पछाडी चाहिँ रहेको छ तपाईको क्वाड रेड क्यामेरा सेटअप जसमा चाहिँ तपाईले 64 मेगापिक्सलको चाहिँ मेन क्यामेरा सेन्सर पाउनुहुन्छ भने 13 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको चाहिँ म्याक्रो क्यामेरा र फोनको यो तलपट्टि चाहिँ पोको भन्ने ब्रान्डिङ चाहिँ दिएको छ जुन चाहिँ हेर्दाखेरि चाहिँ युनिक देखिन्छ. फोनको ओभरअल लाइक लुक एन्ड फिलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै लाइक हुन्छ नि यो प्राइस रेन्जमा चाहिँ एकदमै प्रिमियम नै देखिन्छ र फिल पनि त्यही अनुसार प्रिमियम नै छ. यसैगरी फोनको बिल्डको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फ्रेम चाहिँ एल्युमिनियमको भन्छ, तर मलाई त्यस्तो एल्युमिनियम जस्तो फिल चाहिँ आएको छैन. तर लेग स्पेक्समा चाहिँ यसको चाहिँ यो जुन चाहिँ फ्रेम छ त्यो चाहिँ एल्युमिनियम भनेको छ भने अगाडि चाहिँ तपाईले कोर्निङ गोरिल्ला ग्लास 5 पाउनुहुन्छ र पछाडी चाहिँ तपाईको प्लास्टिक ब्याग छ. तर प्लास्टिक ब्याग भए तापनि फिल चाहिँ त्यस्तो प्लास्टिक जस्तो फिल चाहिँ छैन, एकदमै राम्रो फिल आइरहेछ मलाई चाहिँ. फोनको इन्टरनलको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले क्वालकमको स्न्यापड्रागन 732G अक्टा कोर प्रोसेसर पाउनुहुन्छ, 6GB LPDDR4X RAM र 128GB इन्टरनल स्टोरेज जुन चाहिँ UFS 2.1 हो. सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले एन्ड्रोइड भर्जन 10 पाउनुहुन्छ विथ MIUI 12 स्किन अन टप. र अन्त्यमा ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले 5160 mAh को चाहिँ ब्याट्री पाउनुहुन्छ र बक्सा भित्र तपाईले चाहिँ 33 वाटको फास्ट चार्जर पनि पाउनुहुनेछ. यसैगरी यो फोनको अरु फिचर्सहरुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले ड्युअल ब्यान्ड वाइफाई पाउनुहुन्छ, ब्लुटुथ भर्जन 5.1 पाउनुहुन्छ. बडी जुन छ यसको हैन यो चाहिँ स्प्ल्याश प्रुफ बडी हो हैन. तपाईले हल्का फुल्का पानीहरु पर्यो भने नि त्यति साह्रो चिन्ता चाहिँ लिनु पर्दैन. यसैगरी यो फोनमा चाहिँ तपाईले ड्युअल स्टेरियो स्पिकर पनि पाउनुहुनेछ. र अब कुरा गरौँ यो ग्लोबल भेरिएन्ट र इन्डियन भेरिएन्टमा चाहिँ के कस्तो फरक छ. वेल मेन भनेको चाहिँ ग्लोबल भेरिएन्टमा तपाईले 5160 mAh को ब्याट्री पाउनुहुन्छ भने इन्डियन भेरिएन्टमा चाहिँ तपाईले 6000 mAh को चाहिँ ब्याट्री पाउनुहुन्छ. र त्यही ब्याट्री क्यापेसिटीको डिफरेन्सले गर्दाखेरि चाहिँ ग्लोबल भेरिएन्ट चाहिँ हल्का पातलो र हल्का लाइट चाहिँ छ कम्पेयर टु इन्डियन भेरिएन्ट. र मैले अगाडि भनेको थिएँ कि यो फोनको फ्रेम जुन छ त्यो चाहिँ एल्युमिनियमबाट बनेको हो हैन, वेयरएस इन्डियन भेरिएन्टको चाहिँ फ्रेम चाहिँ प्लास्टिकबाट चाहिँ बनेको हुन्छ. ल लास्ट डिफरेन्स भनेको चाहिँ यसमा चाहिँ तपाईले NFC पाउनुहुन्छ भने इन्डियन भेरिएन्टमा चाहिँ NFC आउँदैन.
सो मेरो इनिशियल इम्प्रेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो फोनको डिस्प्ले चाहिँ मलाई एकदमै राम्रो लाग्यो सिन्स अब यो फोनमा चाहिँ तपाईँले 120 हर्ट्जको डिस्प्ले पाउनुहुन्छ जुन चाहिँ अरू कुनै पनि फोनहरूमा चाहिँ तपाईँले यो प्राइस रेन्जमा चाहिँ पाउनु हुँदैन त्यसले गर्दाखेरि चाहिँ यो फोन चलाउँदाखेरि चाहिँ एकदमै स्मुथ एकदमै फास्ट जस्तो तपाईँलाई फिल चाहिँ हुन्छ र वान्स तपाईँले 120 हर्ट्ज डिस्प्ले चलाएपछि चाहिँ बाँकी अरू 60 हर्ट्जवाला फोन चलाउँदाखेरि चाहिँ एकदमै स्लो चलेको जस्तो तपाईँलाई फिल चाहिँ हुन्छ र यो फोनको बिल्ड र डिजाइन पनि मलाई चाहिँ राम्रै नै लाग्यो सो यो फोनको चाहिँ इनडेप्थ रिभ्यू चाहिँ हामी केही दिनपछि चाहिँ अपलोड गर्नेछौँ त्यसमा चाहिँ हामी यसको क्यामेरा ब्याट्री लाइफहरू अनि डिस्प्ले क्वालिटीहरू गेमिङ पर्फर्मेन्स स्पेसली पब्जी मोबाइल गेम यसमा के कस्तो चल्छ ओभरअल हाम्रो एक्सपिरियन्स चाहिँ तपाईँलाई सेयर गर्नेछौँ सो मेक स्योर टु सब्सक्राइब आवर युट्युब च्यानल एन्ड हिट द्याट बेल आइकन एज वेल सो दे हेभ गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो यदि तपाईँलाई भिडियो राम्रो हेल्पफुल लाग्यो भने प्लिज डु लाइक एन्ड सेयर दिस भिडियो अझ तपाईँसँग केही क्वेसन क्वेरिजहरू छ रिगार्डिङ पोको X3 लेट मी नो इन द कमेन्ट सेक्सन बिलो आई विल सी यु गाइज इन द नेक्स्ट वान टिल देन जय नेपाल